नमस्ते, जय मसी साथीहरू। म तपाईँहरूकै कालिम्पोङको प्रस्तुता विजय सुब्बा सदा चाहिँ अत्यन्तै रमाइलो कार्यक्रम सुसमाचार हामी बाँचेका छौँ लिएर आइसकेको छु र हाम्रो कार्यक्रमको नारा भनेको चाहिँ घर घरमा सुसमाचार हो। साथीहरू, हामी यस मिडिया मार्फत विश्वासका पाइलाहरू पेज मार्फत हरेक मोबाइलमा सुसमाचार पुर्याउन चाहन्छौँ र जतिजना साथीहरू जोडिनु भएको छ स्वागत गरेँ यहाँहरूलाई। बिस्तारै जोडिँदै हुनुहुन्छ साथीहरू र जतिजना साथीहरू पहिलोचोटि जोडिनु भएको छ यहाँलाई पनि म स्वागत गर्न चाहन्छु। अनि पुराना श्रोता साथीहरू त हुनुहुन्छ नै, यहाँ त हामीसँग धेरै अगाडिदेखि जोडिरहनु भएको छ, हाम्रो कार्यक्रमलाई नियमित सुनिराख्नु भएको छ। धेरै साथीहरूसम्म पुर्याउनका लागि तपाईँले हाम्रो कार्यक्रमलाई चाहिँ सेयर पनि गर्नुभएको छ। धेरै धेरै धन्यवाद साथीहरू। आदरणीय साथीहरू, लगातार रूपमा तपाईँले पठाउनुभएका मेसेजहरू हामीले पाइरहेका छौँ। तपाईँको प्रतिक्रिया, तपाईँको माया, तपाईँको प्रेम, साथ र सहयोगको लागि मेरो हृदयबाट मुरीमुरी धन्यवाद गर्न चाहन्छु। जब तपाईँ नि हामी जीवनको गाह्रो परिस्थितिमा पुग्छौँ, हामीलाई यस्तो लाग्छ कि जताततै हाम्रो लागि अन्धकार छ, कहीँ पनि बाटो हामीले जब पाउँदैनौँ, जब हाम्रो लागि हाम्रो आँखाको अगाडि जब सबै कुरा असम्भव हामीले देख्न थाल्छौँ, तब हामीलाई सास फेर्न गाह्रो हुन्छ। हो त साथीहरू, तपाईँ कुनै दिन त्यो अवस्थाबाट जानुभएको छ? मलाई सास फेर्न साह्रो पर्यो भन्ने कुनै दिन तपाईँलाई महसुस भएको छ? अथवा सुतिरहेको समयमा अचानक तपाईँ उठ्नुहुँदा तपाईँलाई सास फेर्न गाह्रो परेको समय सम्झनुहुन्छ तपाईँ? मानुस केही क्षणको लागि तपाईँको सास बन्द भयो अरे, मानुस केही क्षणको लागि तपाईँको सास बन्द भयो अरे, तपाईँ के गर्नुहुन्छ? वाउ, गाह्रो हुन्छ साथीहरू। जब तपाईँका आँखाको अगाडि सबै अन्याय अत्याचारहरू मात्रै देख्नुहुन्छ, हेपिरहेको मानिसहरूले लुटिरहेको अवस्थालाई देख्दा तपाईँ कति विचल्ने हुनुहुन्छ। मान्नु साथीहरू, तपाईँको आँखाको अगाडि तपाईँको आफ्नो मानिसको, तपाईँको आफ्नो चेलीको, तपाईँको चेलीबेटीको बलात्कार भइरहेको छ, त्यतिखेर तपाईँलाई कस्तो लाग्छ? तपाईँ बेबस, तपाईँ के गर्न सक्नुहुन्न। मान्नु साथीहरू, तपाईँले माया गरेको मान्छे, तपाईँको नजिकको मान्छे, मुटुको मान्छे भन्छ नि, हृदयभरिको मान्छे, अङ्गालोभरि माया गरेको मान्छे, तपाईँको आँखाको अगाडि उनले अन्तिम श्वास फेर्दैछ, तब त्यतिखेर तपाईँले के गर्न सक्नुहुन्न? त्यतिखेर तपाईँलाई कस्तो लाग्छ? गाह्रो पर्छ साथीहरू। जीवनमा मानिसहरू विभिन्न परिस्थितिबाट मैले गएको देखेको छु नि। म आफै पनि जीवनको थुप्रै परिस्थितिहरूलाई झेल्दै म यो ठाउँमा आइपुगेको छु। मैले पनि जीवनमा थुप्रै चुनौतीहरूबाट जीवनमा गएको छु नि। मेरो आँखाको अगाडि मैले धेरैपल्ट गर्न नसकेर निकै गाह्रो परिस्थितिहरू पनि मैले जीवनमा भोगेको छु नि। तपाईँले पनि भोग्नु भएको होला। यो त शरीरको कुरा भयो, भौतिक कुरा, जो हाम्रो आँखाको अगाडि भएका कुराहरू, देखेका कुराहरू म कुरा गर्दैछु। तर मान्नुहोस्, अझै यसमा कुरा जोड्न चाहन्छु। मान्नुहोस्, तपाईँको कोही साथी, तपाईँले माया गरेको मान्छे, तपाईँलाई असाध्यै माया गर्ने मान्छे, तपाईँको आँखाको अगाडि जल्दै गरेको दृश्य तपाईँ हेर्न सक्नुहुन्छ? मैले चाहिँ सक्दिनँ है साथीहरू। तपाईँ सक्नुहुन्छ कि? कति निर्दयहरू त सक्दो रहेछन् साथीहरू। श्रोता साथीहरू, म चाहिँ सक्दिनँ।
तर मान्नुहोस् है एकछिनको लागि, तपाईँले माया गरेको मान्छे, तपाईँले भरोसा गरेको मान्छे तपाईँको आँखाको अगाडि आगोमा जल्दै गरेको तपाईँ हेर्न सक्नुहुन्छ? म चाहिँ सक्दिनँ। सायद हामी सक्दैनौँ होला। कतै कतै होला संसारमा एक कान दोकान भन्छ नि, कतै टापन टिपन कोही त व्यक्ति होला, तर हामी चाहिँ सक्दैनौँ। थ्याङ्क यू सो मच साथीहरू। मैले हेरिरहेको छु तपाईँले धेरैजनाले सेयर गरिराख्नु भएको छ, थुप्रै साथीहरू जोडिनु भएको छ। कृपया कार्यक्रमलाई सेयर गर्दै गर्नुहोला। हाम्रो कार्यक्रम आधा घन्टाको रहनेछ, अहिले 6 मिनटको कार्यक्रम भइसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। थुप्रै साथीहरूले जय मसीहको अभिवादन गर्दै धेरैजनाले चाहिँ मलाई अभिवादन गरिराख्नु भएको छ, धेरैजनाले आफ्नो साथीलाई ट्याग गरिराख्नु भएको छ। कृपया धेरैभन्दा धेरै यो कार्यक्रमलाई सेयर गर्नुहोला। अहिलेको कुरालाई म जोड्न चाहन्छु। हामी सक्छौँ। तपाईँको मित्र मृत्युको मुखमा परेर तडपिरहेको छ, कस्तो गाह्रो हुन्छ। बाइबलमा एकजना धनी मानिस नरक गएको छ अनि ऊ त्यहाँ तडपिएको छ। एक थोपा पानीको लागि असाध्यै तडपेको छ त्यो मानिस। अब तपाईँलाई पनि पानी तिर्खा लागेको बेलामा पानी नपाउँदा तपाईँलाई कस्तो लाग्छ? तपाईँ तडपिन्छ नि, होइन? हामी त पागल भन्छौँ साथीहरू, गाह्रो हुन्छ। मैले किन यो सबै कुरा गर्दैछु भन्दा हाम्रो आँखाको अगाडि हाम्रा मित्रहरूलाई, हामीले माया गरेको मान्छे, हाम्रा छोराछोरी, हाम्रा नानीहरू, हाम्रो आफन्त, हाम्रो परिवारभित्रको मानिसहरू यदि कोही आगोमा जल्दैछ भने हामीलाई गाह्रो पर्छ। धेरै साल पहिला, लगभग 70-80 वर्ष पहिला हाम्रो भारत देशमा चाहिँ सती प्रथा थियो। सती प्रथा अनुसार यदि उसको श्रीमान मर्यो भने, मान्नुहोस् 25 वर्षको उमेरमा श्रीमान मर्यो भने श्रीमती 20 वर्षको हुन्थ्यो। 25 वर्षको उमेरमा श्रीमान चाहिँ आगोमा उसलाई मरिसके पश्चात उसलाई चाहिँ चितामा लगेर जलाइन्थ्यो अनि श्रीमती पनि त्यो बलिरहेको, दन्किरहेको त्यो तातो आगोमा गएर आफूलाई सती दिनु पर्थ्यो, आफूलाई जलाउनु पर्थ्यो आफ्नो श्रीमान सँगसँगै। किन भन्दाखेरि चाहिँ यदि त्यसो गर्यो भने चाहिँ उसको श्रीमानलाई माया गरेको मात्र होइन, तर ऊ श्रीमानप्रति कति श्रीमानमा कति धेरै ऊ समर्पित छ भन्ने कुरा पनि प्रमाण हो। र उसले त्यो मात्रै होइन, उनको शास्त्र अनुसार, उनीहरूको धर्म रीतिथिति अनुसार त्यो चाहिँ शुभ कार्य भन्थे। अनि गाह्रो पर्छ साथीहरू। त्यसरी जान सक्छ र गए। पहिला सती प्रथा मानेन भने, त्यो केटी, त्यो स्त्री मानेन भने जबरजस्ती पक्रेर पनि उसलाई आगोमा हालिन्थ्यो। हो साथीहरू, तपाईँ नै हामीलाई, हाम्रा साथीहरू, हाम्रा मित्रहरू कोही आँखाको अगाडि जल्दैछ भने हामीलाई उनीहरूको त्यो दृश्य देख्न गाह्रो पर्छ नि, हामीलाई निकै गाह्रो हुन्छ, हामी हेर्न सक्दैनौँ। तर मान्नु साथी, यो चाहिँ हाम्रो शरीरका कुराहरू भयो। तर तपाईँलाई थाहा छ, मानिस जिउँदो भएर एक दिन मर्छ। हामी जिउँदैछौँ, एक दिन मर्छौँ। तर मरेपछि 2वटा मात्रै जाने ठाउँ छ, तेस्रो बाटो छैन, बाइबलले भन्छ। 2वटा मात्रै बाटो छ है, अर्को बाटो छैन है साथीहरू, बुझ्दै हुनुहुन्छ? 2वटा बाटो मात्रै छ। त्यहाँ एउटा बाटो पनि छैन, त्यहाँ 3टा बाटो पनि छैन। त्यो 2वटा बाटो के हो त? वैकुण्ठ जाने कि नरकुण्ड जाने, अथवा तपाईँ स्वर्ग जानुहुन्छ या नरक जानुहुन्छ। अब म स्वर्ग पनि जान्न, नरक पनि जान्न भनेर तेस्रो ठाउँ छैन, बाइबलमा कहीँ पनि छैन त्यो। आदरणीय श्रोता साथीहरू, अब मैले कुरा गर्दै गरेको यो आगो भन्दा पनि डरलाग्दो आगो चाहिँ नरकमा छ। नरक भन्नु बित्तिकै हाम्रो आँखाको अगाडि हाम्रो चित्र के आउँछ त? बलिरहेको, दन्किरहेको आगो आउँछ हाम्रो आँखाको अगाडि। हो, मैले सही भन्दैछु नि साथीहरू, होइन? त्यो दन्किरहेको, बलिरहेको आगोको दृश्य हाम्रो अगाडि आउँछ। अनि बाइबलले भन्दछ
त्यो बलिरहेको दन्किरहेको आगो चाहिँ कुनै पनि पानीले पनि र कुनै पनि कुराले त्यसलाई मार्न सक्दैनन्। अनि बाइबलले बताउँछ त्यहाँ चाहिँ को जान्छ त भन्दा जो पापीहरू छ, जो पापी छ, जो अधर्मी छ, जसले अधर्मको काम गरेको छ, जसको पाप क्षमा भएको छैन, जसको पाप धोइएको छैन, ऊ चाहिँ नरकमा जान्छ भन्छ। अब तपाईँ नि हामी एकछिन बाहिर घाममा निक्लौँ त कति गाह्रो हुन्छ हामीलाई, कति धेरै घामले पोल्छ, कति धेरै गाह्रो स्थिति हुन्छ हामीलाई, कति साह्रो पर्छ, सोच्नु भएको छ कुनै दिन? हो श्रोता साथीहरू, हामीलाई निकै गाह्रो हुन्छ। यसकारणले गर्दाखेरि तपाईँ हामी जब नरकमा जान्छौँ त्यो नरक चाहिँ 1 घण्टाको लागि होइन, अनन्तताको लागि हो। त्यो अनन्तताको लागि हो त्यो नरक, जहाँ मानिस सधैँ तडपिरहनु पर्छ। बाइबलले प्रकाशित वाक्यमा भन्छ जलिरहेको गन्धक, आगोको गन्धक भन्छ। बङ बङ आगो जलिरहेको, यति डरलाग्दो आगो जलिरहेको हुन्छ त्यहाँनिर। अनि अनन्तताको लागि यहाँ मानिस चलिरहनु पर्छ। त्यसको कारण एउटै छ, परमेश्वरले मानिसलाई नरक पठाउन चाहनुहुन्न। किन पठाउन चाहनुहुन्न? हिजो हामीले सुन्दै थियौँ, किनभने उहाँ हाम्रो पिता हुनुहुन्छ, उहाँले हामीलाई बनाउनु भयो, हामी उहाँका छोराछोरी हौँ। परमेश्वर हाम्रो नेता हुनुहुन्न, त्यसकारण हामी उहाँको जनता होइनौँ। परमेश्वर हाम्रो पिता हुनुहुन्छ, यसकारण हामी उहाँका छोराछोरीहरू हौँ। बाइबलले भन्छ तर जतिजनाले ख्रीष्ट येशूलाई आफ्नो प्रभु हो भनेर ग्रहण गरे तिनीहरू सबै परमेश्वरको सन्तान हुने अधिकार पाएका छन्। परमेश्वरको सन्तान भनेको चाहिँ परमेश्वरका छोराछोरीहरू। परमेश्वरले आफ्नो छोराछोरीलाई कहिले पनि नरक लानुहुन्न। न त आफूले बनाएको सृष्टिलाई कहिले कुनै दिन उहाँले सोच्नु भएको छैन कि यिनीहरूलाई म नरकमा लाउँछु, आगोमा लाउँछु। परमेश्वरले कहिले पनि अनन्तको त्यो नरक कुण्ड, त्यो बलिरहेको गन्धकको आगोमा म फ्याल्छु भनेर परमेश्वर कहिले पनि भन्नुहुन्न, किनभने उहाँ हाम्रो पिता हुनुहुन्छ। तर परमेश्वरले त्यहाँदेखि बचाउने, त्यहाँदेखि बाँच्नका लागि परमेश्वरले उपाय चाहिँ निकाल्नु भएको छ है साथीहरू। हिजो पनि हामीले चर्चा गऱ्यौँ, अस्ति पनि चर्चा गऱ्यौँ, अस्तिको दिनको एपिसोडमा हामीले चर्चा गरिसकेका छौँ। परमेश्वरले बचाउने योजना चाहिँ गर्नुभयो, किनभने उहाँ पिता हुनुहुन्छ। जुन परमेश्वर हुनुहुन्छ जसले यो ब्रह्माण्डलाई सृष्टि गर्नुभयो, जसले मानिसलाई भूमिको माटोबाट निकालेर नाकमा जीवनको सास फुकिदिनु भएपछि मानिस जीवित प्राणी भयो। परमेश्वरले पृथ्वीलाई शून्यतामा झुन्ड्याउनु भयो। त्यो परमेश्वर पिता हुनुहुन्छ जसले हामीलाई सृजनु भयो, सृष्टि गर्नुभयो, बनाउनु भयो। अनि त्यो परमेश्वर कहिले पनि चाहँदैन कि उहाँले बनाउनु भएको सृष्टि चाहिँ नरक जाओस्। तर नजाओस् भनेर परमेश्वरले एउटा योजना बनाउनु भयो। योजना, प्लान भन्छ नि, तयारी गर्नुभयो। त्यो तयारी चाहिँ के हो त? यूहन्नाको सुसमाचार 1:14 भन्छ कि जतिजनाले प्रभु यीशु ख्रीष्टलाई ग्रहण गर्दछन्, विश्वास गर्दछन्, मेरो प्रभु हो भनेर मानिलिन्छन्, तिनीहरू चाहिँ परमेश्वरको सन्तान हुने हक र अधिकार दिनुभएको छ। आदरणीय श्रोता साथीहरू, मान्छे सबैलाई थाहा छ, पाप नगरे, नराम्रो काम नगरे, हत्या नगरे, दुनियाँलाई ठगेर नखा, चोरी नगरे, नरक जालास् भन्छ नि। हो त साथीहरू, सबैलाई थाहा छ नरक छ भनेर। यो संसारमा कोही मान्छे छ जो नरकै छैन भन्ने? होला, कता कता ईश्वर छैन भन्ने मान्छेहरू चाहिँ बाइबलमा भन्छ मूर्खहरूले ईश्वर छैन भन्छन्, कतिले नरक छैन भन्लान्। तर नरक छ। तपाईँले देख्नु भएको छैन यसको मतलब छैन होइन, छ। परमेश्वरलाई कुनै दिन तपाईँले देख्नु भएको छ यसको मतलब उहाँ छैन होइन हो त? हुनुहुन्छ। तपाईँले इलेक्ट्रिसिटी जुन चाहिँ छ नि, अहिले जस्तो म यो जुन चाहिँ डिभाइसबाट बोलिरहेको छु, इलेक्ट्रिसिटीको माध्यमबाट म बोलिरहेको छु। तर तपाईँले कुनै दिन इलेक्ट्रिकलाई तपाईँले देख्नु भएको छ? त्यो तारभित्र कुदिरहेको हुन्छ नि, अदृश्य एउटा शक्ति दौडिरहेको हुन्छ नि, सञ्चार भइरहेको हुन्छ नि, त्यो तारभित्र भएको त्यो अदृश्य शक्तिलाई तपाईँले देख्नु भएको छ? छैन नि। तर कतिखेर त्यो तारभित्र करेन्ट छ भनेर कतिखेर थाहा पाउँछौँ? जब कुनै चिज त्यहाँनिर बालिन्छ तब हामीलाई करेन्ट छ भनेर थाहा हुन्छ।
हामीलाई गरम लागिरहेको हुन्छ, घरमा आएर हामी एसी चलाउँछौँ, फ्यान चलाउँछौँ, त्यतिखेर चलेन भने के हो त? यसको मतलब करेन्ट छैन रहेछ। त्यो करेन्ट छैन भनेर कसरी पत्ता लाग्यो त? किनभने हामीले बाल्दाखेरि बलेन। तर करेन्ट छ भनेर पत्ता कतिखेर लाग्छ त? जतिखेर तपाईँले बाल्दाखेरि तपाईँको फ्यान चल्छ, लाइन बल्छ, करेन्ट छ भनेर त्यतिखेर थाहा हुन्छ, होइन साथीहरू? हो। जब तपाईँले त्यो नाङ्गो तारमा तपाईँले डरलाग्दो विद्युत भनौँ न गइरहेको हुन्छ, सञ्चार भइरहेको हुन्छ, तपाईँको घर छेउमा भएको इलेक्ट्रिकको पोलमा हेर्नुहोस् त, त्यो नाङ्गो तार हुन्छ नि, होइन? तपाईँले कुनै दिन त्यो तारमा लाइन कुदिराख्नु देख्नु भएको छ, विद्युत कुदिरहेको देख्नु भएको छ? तर त्यहाँ विद्युत कुदिरहेको हुन्छ, एउटा अदृश्य शक्ति त्यो तारबाट सञ्चार भइरहेको हुन्छ। तर अब त्यो विद्युत छ कि छैन भनेर चाहिँ हामीले कसरी थाहा पाउँछौँ भन्दा जब पक्रिन्छ तब मान्छे त्यहीँनिर चाहिँ मर्छ, करेन्टले सबै रगत चुस्छ र मर्छ। हो, त्यस्तै हो साथीहरू। परमेश्वर हुनुहुन्छ भने हामीले देखेका छैनौँ, तर उनको शक्तिलाई हामीले देखेका छौँ। परमेश्वर हुनुहुन्छ नि। नरक हामीले देखेको छैनौँ, तर नरक छैन होइन, छ। स्वर्ग हामीले देखेको छैनौँ, धेरै मानिसले भन्ने गर्छ, साथीहरूले खै स्वर्ग कसले देखेको छ र भन्छ। तर स्वर्ग छ साथीहरू, बाइबलले बताउँछ, स्वर्गको वर्णन गरिएको छ बाइबलमा, नर्कको वर्णन गरिएको छ, परमेश्वरको वर्णन गरिएको छ, र त्यसका शक्तिहरूले हामीले आँखाले देखेका छौँ। यसको मतलब जब मानिसले पाप गर्छ, पापको ज्याला चाहिँ मृत्यु भन्छ बाइबलले। यसको अर्थ यो भयो कि मानिसले जब पाप गर्छन् त्यसको ज्याला चाहिँ नरक पाउँछन्, मृत्यु पाउँछन्। यसैले एकजना व्यक्तिले यसो भनेका थिए, एकपल्ट जन्मने व्यक्ति दुईपल्ट मर्छ, दुईपल्ट जन्मने व्यक्ति एकपल्ट मर्छ भन्थ्यो। मैले त पहिला त बुझिनँ, तर पछाडि बुझेँ। एकपल्ट जन्मने दुईपल्ट मर्छ भनेको चाहिँ एकपल्ट आमाको कोखबाट जन्मिने दुईपल्ट मर्दो रहेछ, एउटा शरीरमा अनि एउटा आत्मामा, नरकमा। तर दुईपल्ट जन्मिने भनेको चाहिँ एकपल्ट आमाको कोखबाट, अर्कोपल्ट ख्रीष्ट येशूको पवित्र आत्माद्वारा जन्मेको मान्छे एकपल्ट मर्दो रहेछ भनेको चाहिँ शरीरमा मात्रै मर्दो रहेछ। आदरणीय श्रोता साथीहरू, तपाईँ नै हामीले यसो कहिले नभनौँ र यस्तो खालको विश्वास र यस्तो खालको धारणा कहिले पनि नराखौँ कि परमेश्वर हुनुहुन्न र मैले जे गर्दा पनि हुन्छ, नरक छैन भन्ने कुरा, यस्तो खालको अविश्वासको कुरालाई हामी भित्र कहिले पनि ग्रहण नगरौँ। परमेश्वर हुनुहुन्छ, स्वर्ग पनि छ, पृथ्वी पनि छ। पापी मानिस नरक जान्छन्, धार्मिक मानिसहरू, पाप क्षमा भएका मानिसहरू अनन्तताको लागि स्वर्गमा जान्छन्। तर पापदेखि बाँच्नेहरू मात्रै, पाप क्षमा भएकाहरू मात्रै चाहिँ उनीहरू नरकमा जाँदैनन्। तर जसको पाप क्षमा भएको छैन ऊ चाहिँ नरकमा जानेछ। बाइबलमा एउटा धनी मानिस र एउटा गरिब मानिसको भनेको छ। धनी मानिस मरेर नरकमा गयो, गरिब मानिस मरेर नरक गयो, स्वर्ग गयो। माफ गर्नुलाई, धनी मानिस मरेर नरक गयो, तर धनी मानिस मरेर स्वर्ग गयो। अब यसलाई यसरी बुझ्नुपर्छ त श्रोता साथीहरू, धनी चाहिँ धनी भएको कारणले गर्दाखेरि नरक गएको होइन, न त गरिब भएको कारणले गर्दाखेरि ऊ स्वर्ग गएको। किन स्वर्ग गयो, किन नरक गयो भन्दा धनी चाहिँ धनको बलले उसले सत्य परमेश्वरलाई खोजेन कहिले पनि शरीरमा। तर गरिब भए त के भयो, उनले स्वर्ग लाने र पाप क्षमा गर्ने, मुक्ति दिने, उद्धार दिने येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि ऊ स्वर्ग गएको। तर ऊ गरिब भएर दया मायाले ऊ स्वर्ग गएको होइन। अनि यिनी दुवैजना चाहिँ एउटा स्वर्गमा जान्छन्, एउटा नरकमा जान्छन्। यसले के बताउँछ भन्दाखेरि चाहिँ प्रभु येशूले भन्नुभएको उखान हो यो। यसले यो बताउँछ कि स्वर्ग पनि छ, नरक पनि छ। चाहे त्यो धनी होस् चाहे गरिब होस्, ऊ नरक जान्छ। तर को जाँदैन नरक भन्दा चाहिँ जसको पाप क्षमा भएको छ। अब एउटा कुरा जोडेर कार्यक्रमको अन्ततिर म आउन चाहन्छु। बाइबलले बताउँछ कि यीशु ख्रीष्टको रगतले हाम्रो सबै पापहरूबाट शुद्ध गर्दछ, हाम्रो पापहरू धुँदछ। यीशु ख्रीष्टलाई परमेश्वरले किन पठाउनु भयो?
मानिसलाई प्रेम गरेर आफ्नो पुत्रलाई पठाउनु भयो। के को लागि? क्रुसमा बलिदानको लागि। किन? रगत बगाउनको लागि। किन रगत बगाउनको लागि? किनभने रगतद्वारा मात्रै मानिसको पाप धोइन्छ र रगतद्वारा मात्रै मानिसको पाप क्षमा हुनेछ। त्यसैले बाइबलले बताउँछ यीशु ख्रीष्टको रगतले हाम्रो सबै पापहरूबाट शुद्ध गर्दछ। आदरणीय श्रोता साथीहरू, सायद मैले भनेको कुरा तपाईँहरू कतिजनालाई अलिकति ठाडो सिधा लाग्ला, तर सत्य छ साथीहरू। यसैले तपाईँलाई नरकदेखि बचाउँछ त केवल येशू ख्रीष्टले मात्रै। यदि तपाईँ नरकदेखि बाँच्नु चाहनुहुन्छ भने, तपाईँ मरेपछि नरक होइन तर अनन्त जीवन पाउन चाहनुहुन्छ भने तपाईँले येशू ख्रीष्टलाई मेरो प्रभु हो भनेर ग्रहण गर्नुपर्छ। किनभने अर्को कुनै उपाय छैन। बाइबलले बताउँछ, प्रेरितको किताब भन्ने एउटा पुस्तक छ, त्यसमा बताउँछ कि स्वर्ग मुनि पृथ्वीमाथि अरू कुनै नाउँ दिएको छैन जसबाट मानिसले उद्धार पाउँछन्। हेर्नु है, पृथ्वीमाथि हामी बस्छौँ, स्वर्ग मुनि हामी छौँ, यस्तो कुनै नाउँ छैन जसबाट मान्छेले उद्धार पाउँछन्। उद्धार चाहिँ केवल येशूमा मात्रै छ। मुक्ति केवल येशूमा मात्रै छ। पाप क्षमा केवल येशूमा मात्रै छ। अनन्त जीवन केवल येशूमा मात्रै छ। किन येशूमा मात्रै छ? अब यो भनेर म अन्त गर्न चाहन्छु। किनभने मानिस नरक गइरहेको थियो र परमेश्वरको योजना चाहिँ बचाउने योजना थियो, अनि परमेश्वरको बचाउने योजनामा चाहिँ आफ्नो पुत्र प्रभु यीशुलाई पठाउनु भयो। अनि पठाउँदाखेरि के भयो त भन्दा जतिजनाले यीशुलाई आफ्नो प्रभु हो भनेर विश्वास गर्दछ उसको पाप क्षमा होस् भनेर आफ्नो पुत्र पठाउनु भयो। किन पठाउनु भयो? हिजो मैले भने किनभने उहाँ हाम्रो पिता हुनुहुन्छ, हामी उहाँका छोराछोरी हौँ। हामी नाश भएको नष्ट भएको चाहनुहुन्न। बाइबलले बताउँछ परमेश्वरले आफ्नो पुत्र प्रभु यीशुलाई यस संसारमा दोषी ठहराउनु भनी पठाउनु भएन, तर संसारका मानिसहरू बाँचुन् भनी पठाउनु भयो। परमेश्वरको योजना तपाईँ मरेको होइन साथीहरू। परमेश्वरको योजना तपाईँको भविष्य लथालिङ्गै भएको होइन साथीहरू। परमेश्वरको योजना तपाईँको जिन्दगीहरू बर्बाद भएको होइन। परमेश्वर त्यसो चाहनुहुन्न। परमेश्वर तपाईँ खुसी भएको, परमेश्वर चाहनुहुन्छ तपाईँले अनन्त जीवन पाएको, तपाईँले जीवन पाएको र पाप क्षमा भएको चाहनुहुन्छ। श्रोता साथीहरू, तपाईँहरूमध्ये यदि कोही हुनुहुन्छ यतिखेर ओ साँच्चै मैले यो कुरा बुझ्दैछु, म प्रभुलाई मेरो जीवन दिन्छु, म येशूलाई मेरो व्यक्तिगत मुक्तिदाता भनेर विश्वास गर्छु भन्ने कोही साथी हुनुहुन्छ? कोही यस्तो श्रोता साथी हुनुहुन्छ जसले यतिखेर प्रत्यक्ष सुनिराख्नु भएको छ र यो कार्यक्रम फेरि पनि हामीले अपलोड गर्नेछौँ। भोलि सुन्नेछ, पर्सि सुन्नेछ, एक हप्ता पछाडि सुन्नेछ, एक महिना पछाडि सुन्नेछ, एक वर्ष पछाडि सुन्नेछ अथवा 10 वर्ष पछाडि सुन्नेछ, मलाई थाहा छैन। 20 वर्ष सुन्ने पछाडि सुन्नेछ अथवा 30 वर्ष पछाडि सुन्नेछ, मलाई थाहा छैन। यो सोसियल मिडियामा अपलोड गरिसके पश्चात कहीँ न कहीँ संसारको कुना कुनामा यो कार्यक्रम घुमिरहनेछ। म तपाईँलाई भन्दछु, मेरो आवाज जति नै वर्ष पछाडि तपाईँले सुन्दै हुनुहुन्छ भने यीशु प्रभुलाई विश्वास गर्नुभयो भने तपाईँलाई यीशु ख्रीष्टले नरकदेखि बचाउनुहुनेछ। यीशु ख्रीष्टले तपाईँको पाप क्षमा गर्नुहुनेछ। यीशुले तपाईँको रगत, तपाईँको पापहरूलाई उहाँले धुनुहुनेछ। साथीहरू, तपाईँहरूमध्ये कोही हुनुहुन्छ यतिखेर प्रभुलाई विश्वास गर्ने? यदि विश्वास गर्न चाहनुहुन्छ भने कृपया मेरो पछि पछि प्रार्थना गर्नुहोला। प्रभु यीशु, धन्यवाद यो समयको लागि। तपाईँ मात्रै हुनुहुँदो रहेछ जसले मेरो पापलाई क्षमा गर्न सक्छ। तपाईँ मात्रै हुनुहुँदो रहेछ जसले मेरो लागि रगत बगाउनु भयो, अनि तपाईँको रगतले मात्रै मेरो पाप क्षमाउँदो रहेछ। कुनै पशुको बलिदान दोहोऱ्याइन, कुनै पशु पंक्षीको रगतले होइन, तर यीशु ख्रीष्ट प्रभु तपाईँको रगतले मात्रै मेरो पाप क्षमा हुन्छ भन्ने कुरा आज मैले यो कार्यक्रम मार्फत थाहा पाएँ। धन्यवाद तपाईँलाई। म यतिखेर यस्तै अवस्थामा तपाईँलाई मेरो प्रभु हो भनेर स्वीकार गर्दछु। म मेरो जीवनको यस्तै अवस्थामा तपाईँलाई मेरो प्रभु हो भनेर ग्रहण गर्दछु। म मेरो जीवनको यस्तै अवस्थामा तपाईँ मेरो प्रभु हुनुहुन्छ र मलाई जीवन दिने र पापदेखि क्षमा गर्ने र अनन्त जीवन दिने तपाईँ हुनुहुन्छ भनेर म यतिखेर म स्वीकार गर्दछु र विश्वास गर्दछु। येशू ख्रीष्टको नाममा आमेन। आदरणीय श्रोता साथीहरू, तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? यदि तपाईँलाई रमाइलो र आशिषमय लागेको छ भने कृपया तपाईँमा मात्र सीमित होइन, तर तपाईँका मित्रलाई पनि यो कार्यक्रम विषयमा बताउनुहोला, जोड्नुहोला। हरेक दिन आशिषित बनाऊ र अरूलाई पनि बनाऊ। सुसमाचारद्वारा हामी बाँचेको यस कार्यक्रमबाट अब बिदा लिन चाहन्छु।
त्योभन्दा अगाडि तपाईँलाई भन्न चाहन्छु सुसमाचारद्वारा हामी बाँचेको छौँ ह्यासट्याग गर्नको लागि नभुल्नु होला किनभने हाम्रो नारा भनेको चाहिँ घर घरमा सुसमाचार हवस् त साथीहरू भोलि आइतबार हाम्रो कुनै कार्यक्रम रहने छैन सोमबार फेरि भेट्ने बाचाको साथमा म तपाईँहरूको आफ्नो प्रस्तोता तपाईँको मित्र तपाईँको भाइ तपाईँको दाजु जे भने पनि हुन्छ बिदा हुन चाहन्छु शुभरात्रि गुड नाइट